नमस्ते। केही समय अगाडि हो युक्रेन सङ्कटपछि युक्रेन र रुसका बीचमा चाहिँ लडाईँ सुरु भएपछि अमेरिकाले आफ्नो पक्षमा जनमत बनाउन एउटा नाटकमा प्रदर्शन गरेको थियो। अब त्यो नाटक के थियो भन्छ भने डेमोक्रेसी समिट अथवा प्रजातान्त्रिक सम्मेलन, जसमा चीन रुसलाई बोलाइएको थिएन। उले दक्षिण अमेरिकामा पनि त्यही गर्यो हैन। त्यहाँ ल्याटिन अमेरिकी देशहरूलाई बेकुफ बनाएर अहिलेसम्म चाहिँ तपाईको लुटेर खाए जस्तो गर्नको निम्ति अमेरिका समिट भन्ने बोलाएको थियो, जसमा चाहिँ उसलाई मन नपर्ने, उसको विरोध गर्दै आएका भेनेजुएला, निकारागुआ, क्युबा जस्ता देशहरूलाई बोलाइएको थिएन। परिणाम त ल्याटिन अमेरिकाका धेरै देशका राष्ट्र प्रमुखहरूले त्यो उसको सम्मेलन बहिष्कार गरेका थिए, जसमा मेक्सिको पनि थियो। र अमेरिका समिटमा चाहिँ अमेरिका पुरै उल्लु बनेर, दुनियाँको अगाडि उल्लु बनेर चाहिँ तपाईको सिद्धिएको थियो। र त्यो भन्दा उसले अगाडि चाहिँ हामी माने युक्रेन सङ्कटलाई लिएर आफ्नो चाहिँ अपराधलाई, कुकर्मलाई ढाकछुप गर्नको निम्ति हामी प्रजातन्त्रको निम्ति लडिरहेका शक्ति हौँ, हाम्रा मूल्य मान्यता प्रजातन्त्र हुन्। तर यिनी अधिनायकवादी शक्तिहरूले प्रजातन्त्रमाथि ठुलो चाहिँ एउटा चुनौती खडा गरे भनेर एउटा चाहिँ समिट, डेमोक्रेसी समिट भन्ने चाहिँ गरेको थियो। त्यो एकदमै हास्यास्पद भएर चाहिँ तपाईको अन्त्य भएको थियो। र अहिले भर्खरै यो जुलाई 10 मा अमेरिकाको तपाईको विदेश मन्त्री हैन ब्लिङ्केनले एउटा कुरा चाहिँ तपाईको फेरि बाहिर ल्याएका छन्। उनले युक्रेन चाहिँ रुस र चीनप्रति लक्षित गर्दै उनले पश्चिमा जगतका कथित आधारभूत मूल्य मान्यताहरू जो चाहिँ विश्वको कानुनका अङ्गको रूपमा काम गरिरहेका छन्, उनीहरू त्यसको पक्षमा लड्ने शक्ति हुन् भनेर चारवटा कुराहरूको उनले व्याख्या गरेका छन्। त्यो के को निम्ति त भन्छ भने एउटा सबै देशहरूको सार्वभौम सत्ताको चाहिँ तपाईको ग्यारेन्टीको लागि उनीहरू लडेको है, अमेरिकनहरू लडेको सबै देशको सार्वभौम सत्ताको ग्यारेन्टीको लागि, सबै देशहरूको स्वाधीनताको लागि, संसारभरिको चाहिँ एउटा मानव अधिकारको लागि, सबै देशको क्षेत्रीय अखण्डताको निम्ति अथवा भूगोलको अखण्डताको निम्ति, यो चारवटा चिजको निम्ति हामी लडिरहेका छौँ। र बाँकी चाहिँ जो यसलाई मान्दैनन्, जस्तो रुस सहित जो मान्दैनन्, उनीहरूसँग लडाईँ हाम्रो यो हो। चारवटा उनले फन्डामेन्टल चाहिँ तपाईको प्रिन्सिपल भनौँ न, एउटा हैन, एउटा आधारभूत उनका मान्यताहरू भन्ने चाहिँ विदेश मन्त्री ल्याए। त के हो त यिनको नाटक? मैले यति मात्रै चिरफार गर्न खोजेको हुँ, केही ऐतिहासिक तथ्यहरूलाई अगाडि राखेर हैन। अमेरिका यस्तै देश हो जस्तो संसारभरि सबैको सार्वभौमताको सम्मान गर्ने, सबैको क्षेत्रीय अखण्डताको सम्मान गर्ने, अथवा चाहिँ तपाईको मानव अधिकारको चाहिँ तपाईको सम्मान गर्ने र सबै देशको स्वाधीनताको सम्मान गर्ने अमेरिका यस्तै देश हो, अथवा अमेरिकाले यस्तै गर्दै आएको छ। अब यो चिजलाई अलिकति तथ्याङ्कमा गएर हामीले बुझ्न एकदमै जरुरी छ, किन विश्वको ध्रुवीकरणले अब यो माग गरिरहेको छ हैन। किन ध्रुवीकरण, हामी यस्ता ऐतिहासिक तथ्यहरूप्रति उदासीन भयौँ, यसलाई ठिक ढङ्गले चाहिँ तपाईको बुझ्न सकेनौँ, अध्ययन गर्न सक्यौँ भने यस्ता चाहिँ बदमाशहरूले जो चाहिँ एउटा प्रोपोगन्डा गर्छन् अथवा भ्रम फैलाउन कोसिस गर्छन्, त्यसको चाहिँ तपाईको एउटा चाहिँ शिकार भएर धेरै देशहरू चाहिँ तपाईको सिद्धिन्छन्, धेरै मान्छेहरू तपाईको सिद्धिन्छन्। मैले अलिकति चाहिँ तथ्याङ्कमा यी कुराहरू मात्रै राख्न चाहन्छु। जस्तो अमेरिकाले के भन्यो, एउटा ब्लिङ्कनले एउटा के भन्यो भन्छ भने हामी मानव अधिकारको चाहिँ तपाईको पक्षमा छौँ हैन, अथवा हामी त्यसको निम्ति लडिरहेका छौँ भन्ने चाहिँ उनको दाबी। अहिले चाहिँ तपाईको मसँग एउटा तथ्याङ्क छ। दोस्रो विश्वयुद्धपछि आजसम्म सन् 2021-22 सम्म अमेरिकाले 1945 देखि अहिलेसम्म विश्वमा 3 करोड मानिसहरूको हत्या गरेको छ विभिन्न बहानामा। अनि बहाना धेरै छन् हैन, कतै आतंकवादको चाहिँ तपाईको कुरा छ, कतै के कुरा छ, कतै के कुरा छ हैन। उनीहरूले 3 करोड मानिसहरूको हत्या गरेका छन् अमेरिकन र अमेरिकनहरूको पहलमा बनेको गठबन्धनले हैन, एउटा तथ्याङ्क। दोस्रो, उनीहरूले के भनिरहेका छन् भन्छ भने हामी प्रत्येक देशको स्वाधीनताको पक्षमा छौँ, तर अहिले भर्खरैको रेकर्डले के भन्छ भने विश्वका 750 वटा ठाउँमा अमेरिकाका सैनिक क्याम्पहरू छन् हैन, औपचारिक सैनिक हात हतियार सहितका सैनिक क्याम्पहरू छन्। अब क्याम्पकै रूपमा नरहेका
तर विभिन्न बाहनामा रहेका ठाउँहरूको सङ्ख्या 900 भन्दा बढी छ। जस्तो कतै तालिमको नाममा, कतै चाहिँ तपाईको के अरे चाहिँ मानवीय सहयोगका नाममा, अथवा कतै चाहिँ तपाईको इन्टेलिजेन्स सूचनाहरू आदान प्रदान सहकारीको नाममा अमेरिकाले 900 वटा भन्दा बढी ठाउँहरूमा आफ्नो सैन्य उपस्थिति कायम राखेको छ र त्यसमा चाहिँ 750 वटा ठाउँमा त उसको सैनिक क्याम्पहरू छन्। र कहाँ छन् त भन्दाखेरि युरोपमा जम्मा 64,003 अमेरिकन सेनाहरू पुरै युरोपभरि। अब पूर्व सोभियत सङ्घबाट अलगिएका गणराज्यहरू जो अहिले हामी रुससँगको जो विवाद परिरहेको छ, जस्तो इस्टोनिया, लाटभिया, लिथुआनिया अथवा चाहिँ तपाईँको रोमानिया लगायतका पूर्व सोभियत गणराज्यहरूमा चाहिँ तपाईँको 70,125, जबकि मैले पहिले पनि भनेको छु 1991 मा यिनले के बाचा गरेका थिए भन्छ भने मिखाइल गोर्बाचेभसँग, रुसी राष्ट्रपतिसँग, हामीले चाहिँ सोभियत सङ्घबाट अलगिएका गणराज्यमा एउटा सैनिक पनि राख्दैनौँ, नेटोको विस्तार पनि गर्दैनौँ भनेर चाहिँ उनले बाचा गरेका थिए। त्यस्तो सहमति भएको थियो। तर यिनले त्यो ठाउँमा 70,125 आफ्नो सेना तैनात गरेको छ पूर्वी युरोपमा। अनि इस्ट एसिया र पेसिफिक प्रशान्त क्षेत्रमा, पूर्वी एसिया हैन जस्तो जापान कोरियातिर छ, पूर्वी एसिया र पेसिफिक प्रशान्त क्षेत्रमा 82,932 अमेरिकन सेनाहरू छन्। अनि उत्तरी अमेरिका, नियर इस्ट भनेको नियर इस्ट र साउथ एसिया, उत्तरी अमेरिका, उत्तरी अफ्रिका जस्तो तपाईको लिबिया भयो, इजिप्ट भयो, अथवा चाहिँ यो अफ्रिकाको उत्तरी भाग। नियर इस्ट भनेको यो अलिकति पुरानो चाहिँ तपाईको भूगोल जोग्राफी हो, जो चाहिँ अहिलेको मध्यपूर्व भन्छौँ, पश्चिम एसिया भन्छौँ, जहाँ टर्कीदेखि लिएर अफ्रिकाको उत्तरी भागका केही देश जस्तो इजिप्ट भयो अथवा चाहिँ लिबिया समेत छ अहिले, त्यसलाई नियर इस्ट भनिन्छ। ठुलो भूगोल छ त्यो नियर इस्ट र दक्षिण एसिया, यो सबै क्षेत्रमा अमेरिकनहरूका 8,118 सेना छन्। सब सहारा अफ्रिकामा जो सहारा मरुभूमिले छोएका देशहरू छन्, त्यहाँ चाहिँ तपाईँको अफ्रिकामा चाहिँ 760 अमेरिकन सेनाको उपस्थिति छ। र पश्चिमी गोलार्धमा चाहिँ 1953 र त्यसपछि अरू ठ्याक्कै चाहिँ उनले ठ्याक्कै तथ्याङ्क नदिएको त अनुमानित झन्डै चाहिँ 5,500 सेनाहरू अन्यत्र राखिएका छन्। यसरी हेर्ने हो भने 2,35,000 अमेरिकन सेना अहिले विश्वभरि छरिएका छन् हैन। मैले भने त्यसका मैले पहिले पनि भने 750 वटा स्थायी बेस क्याम्प छन्, 900 भन्दा बढी ठाउँमा यिनीहरूको उपस्थिति छ। र यस्तो साम्राज्यवादीले हामी संसारका सबै देशहरूको स्वाधीनताको सम्मान गर्छौं भनेर भाषण गरिरहेका छन् हैन। उनको पाखण्डलाई उजागर गर्नको निम्ति मैले यो तथ्याङ्क तपाईको राखेँ। अब अर्को चीज उनले चाहिँ तपाईको के अरे चाहिँ सार्वभौम सत्ताको सम्मान हैन, सबै देशहरूको सार्वभौम सत्ता र चाहिँ इन्टिग्रिटी, टेरिटोरियल इन्टिग्रिटी, क्षेत्रीय अखण्डता को चाहिँ तपाईको सम्मान गर्नु हाम्रो अर्को मूलभूत सिद्धान्त भनेका छन्। यसको तथ्याङ्क हेरौँ, 1945 पछिको यो तथ्याङ्क हो। यो तथ्याङ्कले के भन्छ भने अमेरिकाले 1945 यता अफगानिस्तानमा 2 पटक, 1998 2001, बोस्नियामा 94 र 95, कम्बोडियामा 69 देखि 70 सम्म, चीनमा 45 देखि 46 सम्म, कङ्गोमा 1964, क्युबामा 1959 देखि 61, एल साल्भाडोरमा 1980, कोरियामा 1950 देखि चाहिँ 53, ग्वाटेमालामा 1954, 60 र 67 देखि 69, इन्डोनेसियामा 1958, लाओसमा 1964 देखि 73, ग्रेनेडामा चाहिँ 1983, इराकमा 1991 देखि 2000 अनि त्यसपछि 2015, इरानमा चाहिँ 1987, के अरे चाहिँ कुवेतमा 1991, लेबनानमा 1983 र 84, लिबियामा 1986 र 2011, निकारागुआमा 1980, पाकिस्तानमा 2003 र 2006, प्यालेस्टाइनमा 2010,
पनामा 1989, पेरू 1965, सोमालिया चाहिँ 1993, 2007, 8 र 2010, सुडान 1998, सिरिया 2014, 11-14, भियतनाम 61 देखि 63, यमनमा 2002 देखि 2 र 2009 देखि यता युगोस्लाभियामा 1979। यति देशमा यिनीहरूले बमबारी गरेका छन्। यो बमबारी हो हैन। यिनी देशहरूमा व्यापक रूपमा यिनले चाहिँ विनाश गरे, मान्छे मारे, भौतिक संरचनाहरू सबै सिद्ध्याए बिना कारण। भनेपछि झन्नै चाहिँ तपाईको 2 दर्जन भन्दा बढी देशमा, 2 के झनै चाहिँ 2.5 दर्जन देशमा यिनले अमेरिकनहरूले 1950 यता बमबारी गरेका छन्। र विभाजन कति गरे देशले यिनले जस्तो चाहिँ के अरे के अरे चाहिँ क्षेत्रीय अखण्डताको चाहिँ सम्मान भन्छ नि यिनीहरू, यिनले कति देशलाई टुक्र्याए? यिनले कोरियालाई टुक्र्याए। 1950 देखि 53 मा हस्तक्षेप गरेर कोरिया टुक्र्याए। यिनले प्यालेस्टाइन टुक्र्याए। यिनले प्यालेस्टाइन कोल्याप्सै गरे, दोस्रो विश्वयुद्धपछि कोल्याप्सै गरे। यिनले 98 मा चाहिँ सुडानलाई टुक्र्याए, 2 गराए। क्रिस्चियन र मुस्लिमलाई लडाएर चाहिँ 2 टुक्रा बनाए। यिनले भियतनामलाई उत्तर र दक्षिण बनाए। यद्यपि अहिले एकीकरण भइसकेको छ। 61 देखि 63 को चाहिँ हस्तक्षेपमा उनले भियतनाम टुक्र्याए। उनले युगोस्लाभिया 1979 मा युगोस्लाभियामाथि आक्रमण गरेर अहिले त्यो चाहिँ बाल्कन देश हो, त्यो बाल्कन देश लगभग चाहिँ 5-6 टुक्रा छ अहिले हैन। त्यही भित्रको सर्बिया त्यसैको हो, क्रोएसिया त्यसैको हो, बोस्निया हर्सगोभिना त्यसैको हो, मोन्टेनेग्रो त्यसैको हो, लगायत चाहिँ तपाईको 5-6 टुक्रा बनाए। र सोभियत सङ्घको घटनासम्म हेर्ने हो भने जस्तो 15वटा चाहिँ उस हो। यद्यपि यहाँ चाहिँ आक्रमणबाट भएको होइन, बमबारी भएको होइन, तर सिआइएको योजनामा भयो। तर चाहिँ सोभियत सङ्घ चाहिँ तपाईको 15वटा राज्यमा तपाईको विभाजित भयो अमेरिकनहरूकै तपाईको षड्यन्त्रको कारणले। भनेपछि यिनीहरूले आफूलाई संसारका सबै देशहरूको क्षेत्रीय अखण्डताको सम्मान गर्ने हैन एउटा देशका अथवा त्यो आफ्नो सिद्धान्त बडो आधारभूत सिद्धान्त हो भन्ने खालले एउटा भ्रम अथवा बकवास चाहिँ गर्दै उनीहरू चाहिँ तपाईको हिडिरहेका छन्। मैले अघि नै भने ह्युमन राइट्सको मैले कुरो गरिसके 3 करोड मान्छे मारे यो दोस्रो विश्वयुद्ध यता मात्रै। अब उनले चाहिँ अर्को ढङ्गले जस्तो मान्छेले पक्रिने यातना दिने जस्तो ग्वान्टानामो चाहिँ टापुको चाहिँ जेलको कुख्यात जेलको कथा हामी बार सुन्छौँ। अब यस्ता मान्छेहरू चाहिँ मारिन् जस्तो जुलियस अन्साजलाई उनीहरूले बेलायतबाट चाहिँ मागिरहेका छन्, मार्नकै निम्ति मागिरहेका छन्। यस्ता अनगिन्ती घटनाहरू छन्। बर्बरतापूर्वक आफ्ना विरोधीहरूलाई अथवा चाहिँ आफ्नो विरोधमा चाहिँ कुनै सूचना दिनेलाई बर्बरतापूर्वक हत्या गर्नेहरूमा यदि कोही अग्रपङ्क्तिमा छ भने त्यो अमेरिका नै हो, त्यो अमेरिका नै हो। त्यसकारणले गर्दाखेरि त्यो मात्रै हैन, आफ्नो स्वार्थको निम्ति संसारका कुख्यात तानाशाहहरूलाई समर्थन दिँदै आएको यदि कुनै देश हो भने त्यो अमेरिका मात्रै हो। जस्तो युएई, साउदी अरब भयो, लगायत चाहिँ तपाईको अफ्रिकाका कतिपय देशहरू, मध्यपूर्वका कतिपय देशहरू जहाँ चाहिँ उसको स्वार्थ पूर्ति भयो त्यहाँ चाहिँ कुख्यात तानाशाह पनि उसले बोकेर आयो, अहिलेसम्म आइरहेको छ। र जहाँ उसको अनुकूल भएन, उसको स्वार्थ पूर्ति भएन, ती जस्तासुकै तथाकथित डेमोक्रेसी भए पनि उसले चाहिँ तपाईको एउटा हत्या हिंसा र एउटा प्रोक्सी चाहिँ तपाईको वारबाट चाहिँ तपाईको के अरे चाहिँ उनीहरूलाई समाप्त पार्दै आएको छ। अब अर्को चाहिँ जस्तो स्वाधीनताकै कुरा गर्दा मैले अर्को एउटा उदाहरण दिन्छु। यो चाहिँ बमबारीको त कुरा मात्रै भयो, झन्डै 2.5 दर्जन देशहरूमाथि बमबारीको कुरा मात्रै भयो। अब कु हैन, सिधै आफूले आक्रमण नगरेर कु गर्ने, आन्तरिक रूपमा हस्तक्षेप गर्ने र सत्ता परिवर्तन गराउने, त्यो खेल 1945 पछि अमेरिकाले कहाँ गर्यो। म त्यही देशको नाम लिन्छु। जस्तो जापान, जम्माजम्मी चाहिँ तपाईको अमेरिकाले लगभग चाहिँ 27वटा के अरे 27वटा भन्दा बढी देशमा यो काम गरेको छ दोस्रो विश्वयुद्धपछि। त्यो मध्ये म भन्छु जापान, जर्मनी, इटाली, फ्रान्स, बेल्जियम, नेदरल्यान्ड, फिलिपिन्स, अस्ट्रिया, दक्षिण कोरिया, चीन, ग्रीस, कोस्टारिका, अल्बानिया, सिरिया, दक्षिण भियतनाम, क्यूबा, कङ्गो, लाओस, डोमिनिकन रिपब्लिक, ब्राजिल, इराक, इन्डोनेसिया, कम्बोडिया, चिली, कोलम्बिया, इथियोपिया, अंगोला, पूर्वी तिमोर, अर्जेन्टिना, अफगानिस्तान, पोलैंड, चाड, निकारागुआ, ग्रेनेडा, पनामा, पराग्वे, इराक, हैटी, जाइरे, युगोस्लाभिया, किर्गिस्तान, प्यालेस्टाइन, सिरिया, लिबिया, एल साल्भाडोर, यिनी सबै देशमा यसले कु गरायो
हैन। जस्तो अहिले उसको अनुकूल भएका देश पहिले प्रतिकूल थिए, जहाँ जहाँ प्रतिकूल थिए सबै कुगरायो, हस्तक्षेप गर्यो, घुसपैठ गर्यो, त्यसपछि चाहिँ त्यहाँ सत्ता परिवर्तन गरेर आफ्नो अनुकूल बनाउनु खोज्यो। जस्तो कयौँ देशका चाहिँ राष्ट्रपतिहरूलाई मार्यो, जस्तो चाहिँ चिलीमा चाहिँ तपाईँको मार्न लगायो हैन, हस्तक्षेप गरेर विद्रोहीहरू भड्काए तपाईँको राष्ट्रपति मार्न लगायो। यस्ता घटनाहरू धेरै भए। यिनीहरूले आफूलाई हैन सार्वभौम सत्ताको पुजारी, क्षेत्रीय अखण्डताको पुजारी, स्वाधीनताका पुजारी र मानव अधिकारका पुजारीको रूपमा एउटा हास्यास्पद प्रचार गरिरहेका छन्। त्यसकारणले मैले यहाँ के जोड्न खोजेको भन्छ भने, जस्तो माने एउटा जस्तो ब्वासाको जो छद्म रूप हुन्छ नि, जस्तो भेडाको खोलमा चाहिँ ब्वासाको चाहिँ आक्रमण गर्ने उखान छ नि, हामी भेडाको खोल ओढेर आक्रमण गर्ने ब्वासाको एउटा कथा छ। यिनीहरू चाहिँ एउटा खोल ओढेर हैन, खोल ओढेर आफू ब्वासे चरित्र तपाईँको लुगाएर चाहिँ संसारभरि आक्रमण गर्दै आएका तत्त्वहरू हुन्। यति मात्रै होइन, यिनको सभ्यता नै कस्तो, यिनी अमेरिकन जाति हैन, युरोपियन देशमा छ, त्योभन्दा पनि बढी अमेरिकन त कस्तो हुन्छ भने तपाईँ संयुक्त राज्य अमेरिकाकै कुरा गर्नुहोस्, जो यिनीहरू पस्दासम्म रेड इन्डियन भनिन्छ, त्यहाँका आदिवासीहरू, जो आदिवासीहरू मूलवासीहरू हुन्, उनीहरूको यसरी कत्लेआम गरे खुलेआम हैन, तपाईँको कुकुर मारे जस्तो यसरी मारे कि सिङ्गो उत्तर अमेरिका भरि रहेका जो आदिवासी हैन, अहिलेको संयुक्त राज्य अमेरिका, क्यानाडा छोडेर संयुक्त राज्य अमेरिकामा पनि जो चाहिँ त्यहाँका मूलवासी मात्रै थिए, उनीहरूको जनसङ्ख्या अहिले होल अमेरिकामा, अलास्का सहित होल सम्पूर्ण अमेरिकामा ती मूलवासीहरूको जनसङ्ख्या मात्रै 1.5% छ। सबै मारे सखा पार्दे हैन। त्यो जनसङ्ख्या चाहिँ तपाईँको प्रजनन दर घटेर भएको होइन, उनले चाहिँ कुकुर मारे जस्तो समात्दै मार्दै गरेर चाहिँ अतिक्रमण गरेर युरोपियनहरूले अमेरिका कब्जा गरेका हुन्। माने उनको उत्थान, उनको जन्म, अमेरिकनहरूको तपाईँको जन्म नै यस्तो हत्याराको चाहिँ तपाईँको एउटा स्वरूपबाट भएको छ, यस्तो बर्बर एउटा जगबाट सुरु भएको छ, जसले न अर्काको टेरिटोरी मान्छ, न जसले अर्काको स्वाधीनता मान्छ, जसले न मान्छेको बाँच्न पाउने अधिकारकै कुरा मान्छ, न जसले कुनै पनि प्रकारको शान्ति मान्छ। किन उनको उत्थानको चाहिँ तपाईँको सिद्धान्त त्यही हो, जग त्यही हो। त्यही कारणले गर्दाखेरि अमेरिकाले मात्रै यति गर्यो हैन, यो सबैलाई आश्चर्य लाग्न सक्छ। र हामी सबैलाई आश्चर्य कहाँ लाग्छ भन्छ भने 1991 पछि जबकि सोभियतसँग विघटन भइसक्यो, अमेरिकाको चुनौती समाप्त भइसक्यो हैन, र उसको एकाधिकार विश्वमा भइसक्यो, त्यस्तो अवस्थामा पनि उले नेटोलाई झन्झन बलियो बनाउँदै जानुपर्ने र विश्वका 900 स्थानमा उसका सेना तैनात गर्नुपर्ने, अनि चाहिँ तपाईँको प्रतिद्वन्दी नै नभएको विश्वमा हैन सबै देशमाथि धमाधम हमला गरेर बमबारी गर्नुपर्ने, लाखौँ मान्छे मार्नुपर्ने आवश्यकता किन? त्यो उनको चिन्तन हो, त्यो अमेरिकी चिन्तन, अमेरिकी प्रवृत्ति र अमेरिकी सिभिलाइजेसन सभ्यता हो। त्यसकारणले गर्दाखेरि जहाँ अमेरिका छ त्यहाँ अमानवता छ, जहाँ अमेरिका छ त्यहाँ चाहिँ तपाईँको अशान्ति र युद्ध छ, त्यहाँ हत्या र हिंसा छ। जहाँ अमेरिकाको उपस्थिति छ त्यो देशमा स्वाधीनता पनि छैन, त्यसको सार्वभौमसत्ता पनि छैन र त्यसको क्षेत्रीय अखण्डताको कुनै ग्यारेन्टी पनि छैन। त्यसकारणले गर्दाखेरि अहिले विश्वको जो ध्रुवीकरण भइरहेको छ, मैले यो कुराको महत्त्व कहाँ देख्छु त भन्छ भने हामी चाहिँ भोलि विश्व जुन ढङ्गको बन्दैछ, हामी कस्तो विश्व बनाउने, विश्व जस्तो बन्छ हाम्रो देश पनि त्यस्तै बन्ने हो। हाम्रो देश छुट्टै चाहिँ अर्कै ढङ्गको देश बन्न सक्दैन, किन त्यो विश्व परिवेशले हामीलाई पनि असर गर्छ। जस्तो हामी अहिले देखिरहेका छौँ नि, नेपालमा यो चाहिँ अमेरिकन, युरोपियन र इन्डियनले प्रयोग गरेका दलालहरू, यिनी अपराधीहरूले देशलाई कस्तो बनाए, कस्तो बर्बर, कस्तो जङ्गली, कस्तो असभ्य, अब कस्तो चाहिँ तपाईँको एउटा क्रूर खालको एउटा समाजको तस्बिर चाहिँ यिनीहरूले बनाए। किन यो सबै प्रभाव उनीहरूको हो। उनको सङ्गतले अथवा उनको चाहिँ तपाईँको उनलाई नजिक मान्दा, उनलाई राम्रो मान्दाखेरिको एउटा परिणाम हामी अहिले भोगिरहेका छौँ। किन भन्छ भने हामीले भोगेको समस्या तपाईँको राज्यको मात्रै होइन, दलको मात्रै होइन, विदेशीको मात्रै होइन, प्रत्येक मान्छेलाई उनीहरूले अपराधी बनाइरहेका छन्, प्रत्येक मान्छेलाई अवसरवादी बनाइरहेका छन्, प्रत्येक मान्छेलाई उनीहरूले परिवार, समाज र देशप्रति गैर जिम्मेवार बनाइरहेका छन्। हो, यो सबै पश्चिमा सभ्यताबाट आएको छ, त्यो चिन्तनबाट आएको छ, त्यही मूल्यबाट आइरहेको छ। किन भन्छ भने उनको शिक्षा प्रणाली छ, त्यही पढाइरहेको छ हैन। अब यहाँको राज्य प्रणाली उनकै एनजिओले चलाउँछ, उसले त्यही नीति बनाइरहेको छ। यहाँको दलाललाई चाहिँ सत्तामा ल्याउने उही हो, उसले त्यो दलाललाई त्यही सिकाइरहेको छ
त यो सबै समस्याले देश भत्किएको अवस्था छ। त्यसकारणले देशलाई चाहिँ तपाईको सुधार्ने हो भने नेपालमा चाहिँ अब साम्राज्यवादको दलालसँग लड्ने कुरा गरेर मात्रै पुग्दैन। हामी त्यो पश्चिमा साम्राज्यवाद, पश्चिमा चाहिँ जो जङ्गली सभ्यता हो त्यो के हो भन्ने कुरालाई हामीले ठिक ढङ्गले बुझ्न सकेनौँ भने हामी चाहिँ फस्छौँ र हामी सिद्धिन्छौँ। त्यसकारणले अहिले चाहिँ अमेरिकनहरूले जतिसुकै बकवास गरून् हैन, जस्तो युक्रेनको जतिसुकै कुरा उठाउन् होला, हामी चाहिँ अब रुसको आलोचना गर्ने ठाउँमा हामी गरौँला, तर यिनी तथ्यहरूले के भन्छन्? रुस होइन, अब यो अमेरिकन यो जङ्गलीपनासँग तुलना गर्ने हो भने त रुसले त कहीँ केही गरेकै छैन। चीनको त कुरै छोडिदिनुहोस् हैन, अर्को देशमा गएर फाटाफुट्टा केही अपवाद बाहेक त्यो पनि शीत युद्धको बेलामा एउटा शक्ति सन्तुलनलाई कायम गर्नको निम्ति, जस्तो रुसले चाहिँ तपाईको के अरे चेकोस्लोभाकियामा हस्तक्षेप गर्यो अथवा चाहिँ अफगानिस्तानमा हस्तक्षेप गर्यो। अब पावर ब्यालेन्सको रूपमा केही देशहरू घटना छोडेर रुसीहरू संसारमा कहीँ आक्रमण गर्न गएका पनि छैनन्, चिनियाले गरेको पनि छैन। त्यसकारणले जति गरेको छ अमेरिकाले गरेको छ र उसको नेतृत्वमा रहेको युरोपियन ब्लकले गरेको छ। त्यसकारणले हामीले यो विश्वको ध्रुवीकरण जो अहिले भइरहेको छ युक्रेनको नामबाट यसमा ठिकको र बेठिकको यो चाहिँ ऐतिहासिक रूपमा सबै तथ्याङ्कको आधारमा हामी एउटा नयाँ सोच बनाएर जानुपर्छ। हस्, धन्यवाद।